नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम ज्योतिष दर्पणमा। तपाईहरुको साथमा छु म ज्योतिष सुभाष गौतम। हामी ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौं। टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर 021 57 13 19। यस नम्बरमा टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ भने हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्दा facebook.com/ज्योतिषसुभाषगौतम आफ्नो फेसबुकमा गएर ज्योतिष सुभाष गौतम टाइप गर्नु होला वा हाम्रो टेलिभिजनको पेज facebook.com/मकालु टेलिभिजन एचडी लाइभ टाइप गरेर जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान, निवारण उपाय, ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा धर्म, पर्व, संस्कार, संस्कृति, उत्सवको बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। र पूर्वीय शास्त्र, ज्योतिष शास्त्र हाम्रो धर्म, पर्व, संस्कार, संस्कृतिका बारेमा विशेष रूपमा चर्चा गर्छौँ। पूर्वीय शास्त्रको माध्यमबाट जीवनलाई अनुकूलता प्रवेश अथवा अनुकूलता बनाउन बृहत्तर रूपमा सकिन्छ। त्यो अनुकूलतालाई कसरी बनाउने, त्यो अनुकूलता बनाउनको लागि हामीले के गर्नुपर्छ, ग्रहको नकारात्मक प्रभावलाई निवृत्ति गर्न के गर्नुपर्छ, ग्रहको सकारात्मक प्रभावलाई वृद्धि गर्न के गर्नुपर्छ, यसको बारेमा हामी पूर्ण जानकारी दिने गर्छौँ। टेलिफोन गर्दाखेरि हाम्रो टेलिफोन नम्बर 021 57 13 19 जुन तपाईले टेलिभिजनको स्क्रिनमा हेर्नु भएको छ यस नम्बरमा जिज्ञासा राख्न सक्नुहुन्छ। र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्दा facebook.com/ज्योतिषविज्ञानका आधारमा जिज्ञासा राख्न सक्नुहुन्छ। facebook.com/ज्योतिषसुभाषगौतम यो मेरो व्यक्तिगत पेज, facebook.com/मकालु टेलिभिजन एचडी लाइभ टाइप गर्नु होला, यो हाम्रो टेलिभिजन पेज, यसमा जिज्ञासा राख्न सक्नुहुन्छ। र हामी यहाँका जिज्ञासाको समाधान, निवारण उपाय दिन्छौँ। र धर्म, पर्व, संस्कार, संस्कृति के हो यसको बारेमा विशेष चर्चा गर्छौँ। र रत्नको बारेमा हामीलाई धेरैभन्दा धेरै जिज्ञासाहरू आइरहेका छन्। तर रत्नको बारेमा हामीले बृहत्तर रूपमा चर्चा गर्दाखेरि के ध्यान दिनुपर्छ भने रत्न कुण्डलीका आधारमा मात्रै धारण गर्नुपर्छ, यो ध्यान दिनु होला। रत्न धारण गर्दाखेरि कुण्डली अनुसारेण मात्र धारण गर्ने र रत्नको प्रयोगमा हामीले विचार गर्नुपर्ने पछि के छ भने रत्नको क्वालिटी, क्ल्यारिटी ध्यान दिनु पर्यो। र रत्न कुन ग्रहको रत्न धारण गर्ने हो, त्यो कुण्डलीमा कारकेश छ या मार्केश छ। मार्केश ग्रहको रत्न कहिले पनि धारण गर्नु हुँदैन, यो हामीले स्पष्ट बुझ्नुपर्छ। कारक ग्रहको रत्न हामीले धारण गर्न सक्छौँ। त्यो रत्न धारण गर्दा के हुन्छ भने कर्म, वृद्धि, सहजता, सरलता राम्रो प्राप्त हुन्छ। भनेपछि हामीले के बुझ्यो भने कुण्डलीको आधारमा रत्नलाई धारण गर्न प्रयोग गर्न सक्यौँ। त्यो सकाइका आधारमा रत्न प्रयोग गर्दा त्यसबाट सकारात्मक प्रभाव, सकारात्मक सोच बढी वृद्धि हुन्छ। र विशेष रूपमा रत्न धारण गर्दा हामीले बुझ्नुपर्ने कुरा, विचार गर्नुपर्ने कुरा विशेष रूपमा हामीले ध्यान दिनुपर्छ। रत्न धारण गर्दा हामीले रत्नको प्रभावकारिता कतिको छ त्यो बुझेर मात्र धारण गर्नुपर्छ। रत्नको प्रभावकारिता भनेको रत्नको पावर, रत्नले दिन सक्ने क्षमता कति छ, त्यो दिन सक्ने क्षमतालाई वृद्धि गर्न हामीले के गर्नुपर्छ भनेपछि त्यसको घनत्व, त्यसको इनर्जी सेभिङ पावर कति छ, त्यसले इनर्जी कतिसम्म फ्लो गर्न सक्छ, त्यो बुझेर धारण गर्यो भने त्यसबाट सकारात्मक प्रभाव, सकारात्मक सोचको लागि त्यसको प्रभावहरू वृद्धि हुन्छ। भनेपछि रत्न धारण गर्दा हामीले तीनटा कुरा विशेष ध्यान दिनुपर्छ। एक, कुण्डलीमा तपाईको कारक ग्रहको मात्र रत्न धारण गर्नुपर्छ अथवा त्रिकोणको रत्न हामी जहिले पनि धारण गर्न सक्छौँ, यो ध्यान दिनु होला। त्रिकोण भनेको 1 5 9 यो त्रिकोणको रत्न हामीले सधैँ धारण गर्न सक्नुहुन्छ। र अर्को भनेको रत्न भनेको कारक ग्रहको रत्न। तपाईको कुण्डलीमा कारक ग्रह यदि छ त्यसले तपाईले दिन सक्ने क्षमता, तपाईको उन्नति, प्रगति, वृद्धि गर्न सक्ने क्षमता छ भने त्यो ग्रहको रत्न धारण गर्न सक्नु, यो ध्यान दिनुपर्छ। 2 नम्बरमा राशि अनुसार हामीले कदापि रत्न धारण गर्नु हुँदैन। मेरो चाहिँ फलानु राशि हो, म फलानु राशिको मान्छे, कुन रत्न धारण गर्नुपर्छ भन्ने हिसाबले रत्न धारण गर्नुहुन्छ भने त्यसले नकारात्मक प्रभावै वृद्धि गर्छ, सकारात्मक प्रभाव वृद्धि गर्दैन। त्यसले गर्दाखेरि राशि कुन हो त्यसको आधारमा रत्न कहिले पनि धारण नगर्ने, यो ध्यान दिनु होला। 3 नम्बरमा रत्नले गर्न सक्ने, काम गर्न सक्ने क्षमता, उसको क्यापेसिटी कतिको छ त्यो ध्यान दिनु होला। अब कति पैसाको रत्नले काम गर्छ भन्ने भन्दा पनि रत्नको क्ल्यारिटी, त्यसको घनत्व, त्यसको भित्रको वाटर मार्किङ कति छ भन्ने बुझ्यो भने मात्र रत्नले
काम गर्न सक्ने क्षमता हुन्छ। अब पैसामा हामी कुरा गर्छौँ त्यसलाई ठ्याक्कै यसको यति भन्न मिल्ने अवस्था हुँदैन। त्यसले गर्दाखेरि पैसाभन्दा पनि रत्नको क्वालिटीलाई हामीले विचार गर्नुपर्छ। कहिलेकाहीँ महँगो पर्न सक्छ, कहिलेकाहीँ सस्तै पनि पाउन सक्छौँ। त्यसले गर्दाखेरि जुन रत्न धारण गर्ने त्यसको प्रभावकारिता कस्तो छ त्यो बुझेर धारण गऱ्यो भने त्यसको सकारात्मक प्रभाव हामीले प्राप्त गर्छौँ। यो त भयो रत्नको प्रभावकारितालाई विचार गर्नुपर्ने पर्छ। अब रत्नको प्रभावकारितालाई विचार गर्दाखेरि हामीले विशेष रूपमा के ध्यान दिनुपर्छ भने जुन रत्न हामी धारण गर्दैछौँ त्यो रत्नको प्रभाव चाहिँ तपाईँको जीवनमा उन्नति प्रगतिदायक छ भने त्यो रत्न तपाईँलाई राम्रो उन्नति प्रगति दिन्छ। तर जुन ग्रहले तपाईँलाई उन्नति प्रगति दिँदैन त्यस्तो उन्नति प्रगति नदिने ग्रहको रत्न धारण गर्दाखेरि त्यसबाट नकारात्मक प्रभावै मात्र वृद्धि हुन्छ। त्यसले गर्दाखेरि यो हामीले रत्नलाई धारण गर्दाखेरि विशेष बुझ्नुपर्ने कुरा रहेको छ। त्यो हामीले बुझेर मात्र रत्न धारण गर्यो भने सुख शान्ति समृद्धि वृद्धि हुन्छ। हामीसँग कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म यहाँ कालो पुलबाट। कालो ताराजी कसको बारेमा जान्न चाहनुहुन्छ? म के अरे छोरोको बारेमा। जन्ममिति बताउनुहोस् त ताराजी। 2047 साल वैशाख 23 गते आइतबार। 2047 साल वैशाख 23 गते। 47 साल वैशाख 23 गते। समय भन्नुहोस् त ताराजी। हजुर, समय दिउँसोको 2 बजे आइतबार। दिउँसोको 2 बजे। जन्मस्थान कहाँ हो ताराजी? छोराको लागि 2047 साल वैशाख ताराजी 23 गते। टेलिभिजनको आवाजलाई म्युट बनाउनु होला है। आइतबार टेलिभिजनलाई म्युट बनाउनु होला है त। उहाँले आफ्नो टेलिभिजनको आवाज ठुलो बनाउँछ। उहाँको हामीले सम्पर्क विच्छेद गर्छौँ, उहाँको हामी समग्रमा चर्चा गर्नेछौँ। दर्शक पनि तपाईँहरू पनि हामीलाई टेलिफोन गर्दाखेरि आफ्नो टेलिभिजनको आवाजलाई म्युट गरेर हामीसँग टेलिफोन सम्पर्क गर्न सक्नुहुन्छ। किनकि यहाँको टेलिभिजनको आवाज ठुलो बनाउँदै गफ गर्नुभयो भने हामी तपाईँहरूका जिज्ञासाको समाधान दिन असमर्थ हुनेछौँ। त्यसले गर्दाखेरि टेलिभिजनको आवाज म्युट गरेर हामीसँग जिज्ञासा राख्नु भने समाधान निवारण उपाय दिनेछौँ। हामीलाई ताराजीले दिनुभएको जन्ममिति रहेको छ 2047 साल वैशाख 23 गते। समय दिउँसोको 2 बजे। जस अनुसार ताराजीको नामको अक्षर हुन्छ सबाट हुन्छ, राशि हुन्छ कन्या है त ताराजी। अब के छ भने कुण्डलीतर्फ जाउँ। कुण्डलीमा के छ भने लग्नको मालिक सूर्य ग्रह भाग्यस्थानमा प्रभावशाली छ। यो राम्रो पक्ष छ ताराजी। सूर्य ग्रहको प्रभाव 21 डिग्रीमा छ, यो पनि राम्रो हो। सूर्य ग्रहको प्रभावकारिता भनेको 21 डिग्री हो। सूर्य ग्रह भनेको उन्नति प्रगतिको लागि एकदम उत्तम मानिन्छ। उन्नति प्रगतिलाई वृद्धि गर्नको लागि एकदम राम्रो मानिन्छ। अहिले अब गति हेर्नुसम्म अर्को कुरा के छ भने भाग्यस्थानको मालिक बृहस्पति छ। बृहस्पतिको अवस्था पनि एकादश स्थानमा प्रभावशाली छ। मङ्गल ग्रहको अवस्था हेरौँ, मङ्गल ग्रहको अवस्था अति माङ्गलिक दोषयुक्त छ, तर त्यो खासै केही फरक चाहिँ छैन। तर के छ भने आफ्नो मेहनतले उन्नति प्रगति उच्च पद प्रतिष्ठा प्राप्त गर्ने योग एकदम राम्रो रहेको छ ताराजी। त्यसले गर्दा आत्तिनु पर्दैन। छोराले जीवनमा राम्रो उन्नति प्रगति गर्नुहुन्छ। उहाँको उच्च पद प्रतिष्ठाको योग छ। झन् 79 साल असार 9 गतेसम्म बृहस्पतिको दशा छ। यो आउने असार 14 त्यसपछि शनिको दशा प्रारम्भ हुन्छ, त्यसमा ध्यान दिनु होला। योगिन दशामा हेर्दाखेरि अहिले के छ भने ताराजी सिद्धाको दशा छ। अब आउने असारसम्म चाहिँ ग्रह अनुकूल छ। कार्यमा सहजता सरलता उन्नति प्रगति राम्रो प्राप्त गर्ने योग पनि हो। यो राम्रो पक्ष रहेको छ। तर एउटा राहु ग्रह छ 72 दशामा। यो राहुको चाहिँ जाप पाठ गरिदिनु होला, जसले गर्दा उसको जीवनमा उन्नति प्रगति राम्रो हुन्छ है त। उन्नति प्रगति भाग्यवृद्धि राम्रो हुन्छ। त्यही पनि बृहस्पतिले उन्नति प्रगति दिने ग्रह भए तापनि यो राहुको जाप पाठ शान्ति गरेर अगाडि बढ्नुभयो भने छोराले राम्रो उन्नति प्रगति गर्न सक्नुहुन्छ है त। धन्यवाद ताराजी हामीलाई टेलिफोन गरिदिनु भएकोमा। दर्शकहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान वास्तु विज्ञान रत्न विज्ञानका आधारमा टेलिफोन गर्दा हामीलाई स्पष्ट र पूर्ण जिज्ञासा राख्नु होला। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिष विज्ञान सम्बन्धी वास्तु विज्ञान सम्बन्धी रत्न विज्ञान सम्बन्धी टेलिफोन गर्दा मेसेज गर्दा पूर्ण जिज्ञासा राख्नु होला। अस्पष्ट र अपूर्ण जिज्ञासा छन् भने ती जिज्ञासाको हामी समाधान निवारण दिन असमर्थ रहन्छौँ। त्यसले गर्दाखेरि हामीलाई पूर्ण जिज्ञासा पठाउनु होला। पूर्ण जिज्ञासा भन्नाले जन्ममिति जन्म समय जन्मस्थान पूर्ण लेखी हामीलाई पठाउनु होला। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान वास्तु विज्ञान रत्न विज्ञानका आधारमा र हामीले चर्चा गर्छौँ रत्नको बारेमा। विशेष प्रभावकारिता कसरी हुन्छ, रत्नलाई कसरी राम्रो बनाउने, रत्नको प्रभावले कसरी जीवनमा सकारात्मक प्रभाव वृद्धि गर्न सकिन्छ, त्यसको बारेमा चर्चा गर्छौँ। अब अर्को पक्षलाई हामीले के ध्यान दिनुपर्छ भने रत्न धारण गर्दाखेरि रत्न
लगाइसकेपछि सबै चिज हुने होइन। रत्नको प्रभावकारिता हुन बिस्तारै बिस्तारै समय लाग्ने हुँदाखेरि रत्न आज धारण गऱ्यौँ भने त्यसको प्रभाव हामीले स्वतः भोलिदेखि अवश्य प्राप्त गर्दैनौँ। त्यसले गर्दाखेरि धैर्य धारण हामीले हुनुपर्छ। धैर्य धारण गर्नुभयो भने हामीले रत्नको प्रभावकारिता, उन्नति, प्रगति राम्रो प्राप्त गर्न सक्छौँ। त्यसले गर्दाखेरि रत्न धारण गर्दाखेरि राम्रो उच्च कोटिको कार्य गर्न सक्ने क्षमता भएको रत्न धारण गर्नुभयो भने त्यसको सकारात्मक प्रभावहरू राम्रो प्राप्त हुन्छ। दर्शकवृन्द, हामी तपाईहरुलाई ज्योतिष विज्ञान, वास्तु विज्ञान, रत्न विज्ञानका आधारमा जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा टेलिफोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। समय छोटो विश्रामको, हेर्दै गर्नुहोला मकाल टेलिभिजन एचडी। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तु विज्ञान, रत्न विज्ञानका आधारमा। टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर 021571319। यस नम्बरमा टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्दा facebook.com/ज्योतिष गौतम आफ्नो फेसबुकमा गएर ज्योतिष गौतम टाइप गर्नुहोला। हाम्रो पेज आउँछ, हाम्रो पेजमा लाइक गर्नुहोला, जिज्ञासा राख्नुहोला। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिष विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। पूर्वीय ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा दर्शकवृन्द, हामीले रत्नको प्रभावकारिता, रत्नलाई कसरी प्रयोग गर्ने भन्नेको बारेमा विशेष चर्चा गऱ्यौँ। हरेक ग्रहको रत्न धारण गर्दा विशेष आफ्नो विधान हुन्छन्। सूर्य ग्रह आफ्नो बारमा प्रयोग गर्नुहुन्छ भने आइतबारमा प्रयोग गर्नुहुन्छ भने चन्द्रमाको रत्न सोमबारमा, मङ्गलको रत्न मङ्गलबारमा, बुधको रत्न बुधबारमा, बृहस्पतिको रत्न बिहिबारमा, शुक्रको रत्न शुक्रबारमा, शनि राहु केतु यो शनिको रत्न शनिबारमा, राहुको रत्न तपाईँले बुधबारमा धारण गर्न सक्नुहुन्छ, शनिबार धारण गर्न सक्नुहुन्छ भने केतुको रत्न शनिबारको धारण गर्नुपर्छ। यसरी आफ्नो अनुकूलता हेरेर आफ्नो मिलाउँदै रत्न धारण गऱ्यो भने त्यसको सकारात्मक प्रभाव अवश्य प्राप्त हुन्छ। पूर्वीय शास्त्र, पूर्वीय दर्शनको माध्यमबाट हामी तपाईहरुको जीवनमा कसरी सुख, शान्ति, समृद्धि, वृद्धि गर्न सक्छौँ यसको बारेमा चर्चा गर्छौँ। कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। टेलिफोन सम्पर्क विच्छेद भइसकेको छ। दर्शक, हामी तपाईहरुका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तु विज्ञान, रत्न विज्ञानका आधारमा। वास्तुको हामी विभिन्न सूक्ष्म पक्षको बारेमा अध्ययन गर्छौँ। सूक्ष्म अध्ययन भन्नाले हामी सिँढीको सङ्ख्याको बारेमा विशेष ध्यान दिनुपर्छ। घरमा सिँढी बनाउँदाखेरि सिँढीको प्रयोग जहिले पनि क्लकवाइज, जसरी घडी घुम्दछ त्यसरी नै घुम्ने बनाउनु पर्दछ। जसले गर्दा के हुन्छ भने त्यो उचाइ, त्यो इच्छा शक्ति तपाईँमा बढीभन्दा बढी वृद्धि हुने गर्छ। भनेपछि हामीले उचाइ अथवा भनौँ हाइट प्राप्त गर्नको लागि सिँढीको लागि क्लकवाइज प्रयोग गर्नुपर्छ भने, अथवा तपाईँले सिँढीको सङ्ख्या हुन्छ नि, खुड्किलाको सङ्ख्या कुरा गर्नुहुन्छ भने 9वटा सङ्ख्या बनाउन सक्नुहुन्छ, जसले गर्दा राम्रो हुन्छ। र 9वटा सङ्ख्या तपाईँले एउटा लाइनमा, अर्को लाइनमा 9वटा गरेर 18वटा सङ्ख्या तपाईँले बनाउन सक्नुहुन्छ। त्यसलाई 7 पनि प्रयोग गर्न सकिन्छ। कुनै पनि बिजोडी अङ्क तपाईँले त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ, जसले गर्दा राम्रो हुन्छ है त। भनेपछि अब तपाईँले घरमा राम्रो बनाउनको लागि कुनै कोठालाई होचो बनाउनुहुन्छ भने त्यसलाई विशेष ध्यान दिनु होला। वास्तुशास्त्रमा होचो र अग्लोको सिद्धान्तमा विशेष महत्त्व दिएको छ। उत्तरतिर खाल्डो बनाउनुहुन्छ भने त्यसले क्षति गर्छ, नैऋत्य कोणतिर खाल्डो बनाउनुहुन्छ भने त्यसले क्षति गर्छ। बरु सकेसम्म सम्म बनाइदिनुहोस्, सबैतिर चाहिँ एकै लेभलको सम्म होस्, त्यसले राम्रो फल दिन्छ। तर अलिकति कुनै ठाउँ चाहिँ होचो, कुनै ठाउँ चाहिँ अग्लो बनाउनु भएको छ भने त्यसले नकारात्मक प्रभावै वृद्धि गर्छ। यो हामीले बुझ्नु जरुरी छ। त्यसले गर्दाखेरि वास्तुविदसँग सल्लाह सुझाव लिएर घर बनाउनुहुन्छ भने त्यसले सकारात्मक प्रभाव राम्रो गर्छ। तर जीवनको अमूल्य लगानी, जीवनभरको लगानीलाई तपाईँले सुरुमै सल्लाह सुझाव लिएर बनाउनु भयो भने त्यसबाट सकारात्मक प्रभाव हामीले धेरैभन्दा धेरै प्राप्त गर्न सक्छौँ। यिनै जिज्ञासाको हामी तपाईँहरूको समाधान निवारण उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तु विज्ञान, रत्न विज्ञानका आधारमा। पूर्वीय शास्त्र ज्योतिषशास्त्रको विशेष महत्त्व रहेको छ र जसलाई वेदको हामी चक्षुको रूपमा, आँखाको रूपमा पनि लिने गर्छौँ। किन भन्दाखेरि यसले जीवनलाई सहज बनाउन, उन्नति बनाउन, प्रगतिमय बनाउनको लागि विशेष भूमिका खेलेको हुन्छ। अब कसरी यसको निवारण गर्ने भन्दाखेरिमा दशाको आधारलाई अनुकूलता बनाएर तपाईँले त्यसको निवारण गर्नुभयो भने त्यसको सकारात्मक प्रभाव अवश्य तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यो दशाको आधारमा अनुकूलता सिर्जना गर्नको लागि के गर्ने?
कुण्डली दर्शन गर्ने, दर्शन गराउने ज्योतिष गुरुहरूलाई, जसले तपाईँको कुण्डलीमा नवग्रहको प्रभावमा अहिलेको तात्कालिक अवस्थामा के छ, गोचरको अवस्थामा के छ, निर्कुल गर्नुहुन्छ। यसरी निर्कुल गरिसकेपछि हामीले गरिने जुन कर्म हुन्छन् त्यसमा सफलताहरू हुन्छन्, कार्यमा सहजताहरू हुन्छन्, सहज रूपमा हामी त्यसलाई प्राप्त गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, टेलिफोन नम्बर 021571319, यस नम्बरमा टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ। facebook.com/ज्योतिषसुभाष गौतम, आफ्नो फेसबुकमा गएर ज्योतिषसुभाष गौतम टाइप गर्नुलाई हाम्रो पेज आउँछ। कोही दर्शक हामीसँग आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम? हजुर सर, मेरो नाम चाहिँ विशाल परियार, म पोखरादेखि। ईश्वर भन्नुभयो शुभ नाम? हजुर सर, मेरो नाम विशाल परियार, म पोखरादेखि। विशालजी कसको बारेमा जान्न चाहनुहुन्छ? म आफ्नै बारेमा सर। जन्ममिति बताउनुहोस् त विशालजी। मेरो जन्ममिति चाहिँ 2047 चैत्र 7 गते शुक्रबार। समय भन्नुहोस् त विशालजी। समय भन्नुभएको सर? हजुर। समय चाहिँ कति 12:57। यो बिहान कि दिउँसोको हो? हजुर सर। दिउँसो कि बिहानको हो? यो चाहिँ दिउँसोको सर। जन्मस्थान कहाँ हो विशालजी? हजुर, जन्मस्थान कहाँ हो? जन्मस्थल चाहिँ के अरे म्याग्दी सर। 2047 साल चैत्र 7 गते, समय 12:57, राशि वृष, नक्षत्र कृतिका, नामको अक्षर हुन्छ ए बाट हुन्छ है त। जिज्ञासा के छ भन्नुहोस्? हजुर, जिज्ञासा के छ भन्नुहोस्? जिज्ञासा चाहिँ म के गर्दा हुन्छ, बिजनेस गर्दा कतिको भलाइ हुन्छ, बाहिरको के अरे विदेशको ऊ कस्तो हुन्छ भनेर सर है। हुन्छ, टेलिभिजन हेर्दै गर्नु है त। हजुर हुन्छ सर। हस्, विशालजी हुनुहुन्छ, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो पोखराबाट। कुण्डलीको बारेमा चर्चा गरौँ। विशालजी, सूर्य बुधको बुधायित्व राजेको भने बुध ग्रह निचो छ। तपाईँको बुध ग्रह लग्ने निचो भएपछि के हुन्छ भने कर्मवृद्धिमा अलिकति सङ्घर्ष, बढी मेहनत, बढी परिश्रम गर्नुपर्ने हुन्छ। एउटा पन्ना भन्ने रत्न पाइन्छ, त्यसलाई धारण गर्नु होला कान्छी बनाउन, जसले गर्दा उन्नति प्रगति राम्रो हुन्छ। किनकि लग्नेश तपाईँको कमजोर छ, यसलाई बलियो बनाउन आवश्यक छ। जति बलियो भयो त्यति तपाईँको जीवनमा उन्नति, प्रगति, मान सम्मान वृद्धि हुन्छ है त। महालक्ष्मी योगमा मङ्गलको प्रभाव माङ्गलिकरण भएको छ, जसले गर्दाखेरि वैवाहिक सम्बन्धमा खटपटता, तनावता बढी वृद्धि हुने कार्य ग्रह, त्यसमा ध्यान दिनु होला। राहु र केतुको अवस्था हेर्नु भने सबै ग्रहलाई कमजोर बनाएको छ। तपाईँलाई पोइन्ट वाइज भनिदिन्छु, त्यो कार्य गर्नु होला, जसले गर्दा राम्रो हुन्छ है त। 1 नम्बरमा सोमबारको दिन 2वटा तामाकनाग शिवजीको मन्दिरमा चढाइदिनु होला, जसले गर्दा तपाईँको जीवनमा उन्नति प्रगति हुन्छ। माङ्गलिक प्रभावको निवृत्तिको लागि माङ्गलिक शान्ति गर्नु होला, जसले गर्दा राम्रो हुन्छ। पन्ना भन्ने रत्न धारण गर्नु होला कान्छीहरूमा, जसले गर्दा तपाईँको उन्नति प्रगति, भाग्य वृद्धि, तपाईँको विल पावर, इच्छा शक्ति बढीभन्दा बढी वृद्धि गर्न आउँछ। अब विदेशको प्रसङ्गमा कुरा निक्ल्नु, विदेश कारक ग्रह बृहस्पति अनुकूल भएर बसेको छ, त्यसले गर्दा तपाईँले विदेश जान सक्नुहुन्छ। पूर्व उत्तर तपाईँले जानुहुन्छ, कोरिया जान सक्नुहुन्छ, जापान जान सक्नुहुन्छ, अस्ट्रेलिया जान सक्नुहुन्छ। ती देशहरूमा तपाईँलाई राम्रो उन्नति प्रगति हुने योग रहेको छ। अब दशा हेर्नु तात्कालिक अवस्थामा के छ विशालजी। अहिलेको समयमा तात्कालिक अवस्थामा तपाईँलाई त्रिभागी दशामा छ। 2075 सालदेखि 2085 सालसम्म बृहस्पतिको अनुकूल दशा आइसकेको छ, राम्रो दशा प्रारम्भ भइसकेको छ। भनेपछि अब के हदसम्म तपाईँको राम्रा दिन सुरु भए, अब उन्नति प्रगतिका योगहरू अगाडि बढ्न सक्ने दिनहरू आइसके। त्यसले गर्दाखेरि यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नु होला, जसले गर्दा राम्रो हुन्छ है त। अझ 2078 साल चैत्र 6 गते पछाडि तपाईँको विदेशको एकदम राम्रो हुन्छ। तपाईँले अझै मेहनत गर्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। तर चैत्र 6 गतेपछि तपाईँको राम्रो उन्नति प्रगतिको योग छ, त्यसपछि तपाईँले सफलता त प्राप्त गर्नुहुन्छ। तर त्योभन्दा अगाडि नै सफलता प्राप्तिको लागि अलिकति सङ्घर्ष, मेहनत गर्नु होला। जाप पाठ गर्नुपर्ने अवस्था केही पनि छैन, किनकि भ्रामरी सकिन आँटेको छ, समाप्ति हुन आँटेको छ। चञ्चलता बढी वृद्धि गर्छ, के गरौँ कसो गरौँ, छटपट पनि बढी वृद्धि गर्छ, त्यसमा ध्यान दिनु होला। तर भ्रामरीको जाप पाठ गर्नु पर्दैन। मङ्गलबारको दिन रातो रङको कपडा दान दिए पुग्छ है त। यी कार्य गर्नु होला, जसले गर्दा राम्रो हुन्छ। मैले तपाईँलाई भने यी कार्य गर्नु भने तपाईँको उन्नति प्रगति, मान सम्मान वृद्धिमा सहजता आउँछ। धन्यवाद विशालजी, हामीलाई टेलिफोन गरिदिनु भएकोमा। दर्शकहरू तपाईहरु पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निभाउन उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा। दर्शकहरू समय पुनः छोटो विश्रामको हेर्दै गर्नुहोला मकाल टेलिभिजन एचडी। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, हामी यहाँका जिज्ञासाको समाधान निभाउन उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा। जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सकिन्छ, यसको बारेमा चर्चा गर्छौँ। अब यहाँ हामीले के बुझ्नुपर्छ भने हामी जीवनमा सङ्घर्ष गर्छौँ, मेहनत गर्छौँ, परिश्रम गर्छौँ।
त्यो सङ्घर्ष मेहनत परिश्रमले हामीले जुन चिज हामीले प्राप्त गर्न खोजेको हुन्छौँ नि त्यो प्राप्त गर्न खोजेको उचाइलाई यदि हामीले प्राप्त गरिसकेपछि त्यो उचाइलाई रक्षा गर्न सकेनौँ त्यसको निवृत्ति गर्न सकेनौँ रक्षा गर्न सकेनौँ भने त्यसबाट धेरै क्षति बेर्नुपर्छ भने कुनै व्यक्ति कुनै पदमा पुग्छ त्यसको उचाइ उच्च रहेछ त्यो उचाइ आफ्नो ओहदालाई आफ्नो मान सम्मान प्रतिष्ठालाई चाहिँ उसले मेन्टेन भन्छौँ नि त्यो मेन्टेन गर्न सक्नुहुन्छ तब जसले त्यो व्यक्तिलाई चाहिँ त्यो उचाइलाई त्यो मान सम्मानलाई त्यो पदवीलाई चाहिँ उसले चाहिँ जोगाना गर्न सक्दैन त्यो पतन भएर जान्छ र काम क्रोध लोभ मोह अलिकति त्यहाँनिर रोक्ने प्रयत्न गर्नुपर्छ र अब यिनैलाई रक्षा गर्नको लागि हामीले रक्षा सूक्त पाठ गर्न सक्यौँ भने आफ्नो भएको चिज जुन प्राप्त गरेको उपलब्धिलाई चाहिँ रक्षा गर्न सक्छौँ चाहिँ कर्म वृद्धिको लागि कर्म गर्छौँ प्रयत्न गर्छौँ मान सम्मानको लागि हामीले जुनै पनि मेहनत परिश्रम गर्छौँ त्यो चिज प्राप्त गरेपछि त्यसको रक्षा गर्नु आफ्नो कर्तव्य हो त्यसको लागि हामीले विभिन्न उपायहरू लिन सक्छौँ त्यो उपायद्वारा चाहिँ रक्षा गरेर अगाडि बढाउने अझै उन्नति प्रगति राम्रो हुन्छ भनेपछि विजय प्राप्तिको लागि हामी विजय सूक्त गर्छौँ विद्यार्थीको लागि हामी नील सरस्वती पाठ गर्छौँ भने रक्षा सूक्त पाठ पनि हामीले अवश्य गर्नुपर्छ जसले गर्दा के हुन्छ भने रक्षा हुने कर्ममा सहजता उन्नति प्रगति सम्पूर्ण हुने योग सिर्जना हुन्छ भनेपछि यी चिजलाई हामीले बुझ्दै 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 अगाडि बढ्यौँ भने त्यसको सकारात्मक प्रभाव धेरै वृद्धि हुन्छ र धेरै जुन चिज प्राप्त गर्ने इच्छा राख्छौँ त्यसबाट धेरै आकाङ्क्षा मनोआकाङ्क्षा चाहिँ धेरै वृद्धि गर्नु हामीलाई धेरै उत्तम मानिँदैन मानव जीवन हो कर्म गर्छौँ अस्थिर मन छ भन्दैमा अधिक लोभ लाभ गर्नु चाहिँ क्षति नै कारक हुन्छ त्यसले गर्दाखेरि मानव जीवनलाई पनि सकेसम्म सेवामुखी बनाउन सक्यो भने त्यो सेवामुखी जीवनबाट उसले सुख शान्ति सम्पूर्ण प्राप्त गर्छ शास्त्रमा भनेको छ नि अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम भनेपछि शास्त्रमा के भन्छ 18वटा पुराणको एउटै निष्कर्ष रहेको छ के हो त भन्दा परोपकार पुण्याय पापाय परपीडनम परोपकार गर्नु चाहिँ पुण्य हो भने पाप गर्नु चाहिँ अर्काको कुबरो चिताउनु चाहिँ पाप हो भन्ने प्रत्यक्ष यसरी शास्त्र निर्दिष्ट कुराहरूलाई हामीले लिँदै अगाडि बढ्न सक्यौँ भने सुख शान्ति समृद्धि हुन्छ दर्शकवृन्द हामीलाई तपाईँलाई टेलिफोन गर्न सक्नुहुन्छ हाम्रो टेलिफोन नम्बर 021571319 र फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ facebook.com/ज्योतिष गौतम हामी अर्का जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ फेसबुक पेजमा जिज्ञासा राख्न सक्नुहुन्छ हामी तपाईँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ धर्म पर्व संस्कार संस्कृति उत्सवको बारेमा विशेष चर्चा गर्छौँ यसका जिज्ञासा राख्न सक्नुहुन्छ पूर्वीय ज्योतिर्विज्ञान वास्तुशास्त्र र रत्नशास्त्रको बारेमा जिज्ञासाको हामी समाधान निवारण उपाय दिनेछौँ दर्शकवृन्द जसरी तपाईँले हामीलाई माया गर्नुहुन्छ हामी तपाईँहरूका जिज्ञासाको समाधान निवारण दिन त्यति आकर्षित हुन्छौँ तपाईँले मकालु टेलिभिजनमा दिउँसो 2 बजेदेखि 3 बजे हामीलाई प्रत्यक्ष रूपमा हेर्नुभयो हामीले यहाँका धर्म सम्बन्धी पर्व सम्बन्धी संस्कार र संस्कृति सम्बन्धी चर्चा गऱ्यौँ भने हाम्रो 4 बजेदेखि साङ्गीतिक कार्यक्रम हुन्छ डायल मकालु यसमा पनि तपाईँहरूले प्रत्यक्ष रूपमा जिज्ञासा राख्न सक्नुहुन्छ टेलिफोन गरेर आफ्नो गीतहरू डेलिकेट गर्न सक्नुहुन्छ र साङ्गीतिक कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ दर्शकवृन्द यिनै चर्चा परिचर्चाका साथ म ज्योतिष सुभाष गौतम बिदा लिन्छु हेर्दै गर्नुहोला मकाल टेलिभिजन आजको दिन शुभ रहोस् नमस्कार